अझै एउटा झर्ना आइस्तो भित्र छिर्यो माछा हेर न बस कसो खुट्टा अझै ठिक भएको छैन अझै रिकभरी भएको छैन कि एक हप्ता यो ब्यान्ड लाऊ भने चाहिँ लाजु जुत्ता लाउनै टाइ कतिखेर आएको 15 मिनट भइसक्यो 20 मा फोन गरेको थियो पुग्यो भने पछि फेरि फोन पछि 30 मा फोन गरेर त हावाका आवाज आइरहेछ फेरि गएको बाइक त मोड भएको भएछ त झुलङ्गे पुल पनि रहेछ कस्तो दामी यहाँ त काठमाडौँको धुवा धुलोबाट टाढा सो हेलो गाइज वेलकम टु द अनदर ब्लग अफ आरबी रोमिक ब्लग्स हामी चाहिँ आज सिस्नेरी जाँदैछौँ सबै साथीहरू कलेजको अनि साथीको साथीहरू अनि हामी चाहिँ यहाँ बिच बाटोमा पुग्यौँ हामी चाहिँ फर्पिङ हुँदै आएको अनि त्यसपछि अब चाहिँ हामी खाजा साजा खाएर सिस्नेटतिर जान्छौँ है अब यहाँबाट 15-20 मिनटमै पुग्छ यताबाट लेफ्ट जाने होला सायद त्यो पुलबाट अनि त्यसपछि 15-20 मिनटमा पुग्छ ल आज रमाइलो गर्नुपर्छ बाई बाई अब कति टाइम लाग्छ आयस 10-15 मिनट होला किन आएर किन लजाएर ब्लगमा आयो भन्दै नराख है राख्ने हो कहाँ एक दुई तिन चार पाँचवटा हाम्रो आज पछाडि ट्राफिक दौडेर छ है लेफ्ट हो हावै नै अर्कै है कस्तो मजा आउने कि यहाँ सास फेर्ने ठुलो हामी इन्टेक गर्छौँ त्यही भएर गहिरो छ हौ यहाँ लास्टै गहिरो छ यो लास्टै पानी छ हो पहिले कति थियो ल हामी चाहिँ पुग्यो सिस्नेरी हो र गहिरो छ चिसो ल जोस त सिधै गइसो हेर है तिमी हान चिजो वाइल्ड लास्ट लास्ट चिज
ऊ तो पूरे डूबे रहे छे आयो पर लाइट को वीडियो आए थे YouTube हामी चाहिँ अब माथि आएर तलबाट यहाँ नि दामी रहेछ पुरै क्लियर छ पानी चाहिँ ठाउँ अहिले त गर्मी हुन थाल्यो अब चाहिँ फेरि भिज्यो ठाउँ चाहिँ दामी छ है यहाँ सिस्नेरी अझै एउटा झर्ना झर्नै झर्ना पुरै जहाँ स्विमिङ गरे नि हुन्छ आई यस्तो भित्र छिर्यो माछा हेर न यहीँ छ त पर्ने केटा डान्स गरे माछा थियो यहाँ त्यहाँ ल हामी चाहिँ भर्खरै खाजा खाने ठाउँमा आयो लो किन भागेको केटाहरूलाई कस्तो लाग्यो त सिस्नेरी ठाउँ दामी छ जाने ठाउँ दा के भन्छ त्यो राम्रो छैन रोड राम्रो छैन अर्को पालि कहाँ जाने दामा नै त्यहीँ जाने